सबैभन्दा पहिले मेरो लागि जीवनको सन्तुष्टि महत्त्वपूर्ण छ, त्यसपछि मात्र मेरा सपनाहरू आउँछन्। म जहाँसम्म पुग्छु त्यही नै मेरो जीवनको वास्तविक सन्तुष्टि हो। त्यसैले यो त आफूले दिने एउटा उत्कृष्ट प्रयास मात्र हो र आफूले गरेको काममा खुसी हुने बाटो मात्र हो। मैले गर्न सकिनँ, अरूको चाहिँ यति धेरै भयो वा अरूले यो पाएँ तर मैले पाइनँ भनेर म कहिल्यै दुखी हुने छैन। वास्तवमा यी सब के हुन् र? हामी बाँचुन्जेल हुने एउटा खुसी मात्र हो र हामीले प्रयास गर्ने एउटा राम्रो जीवन मात्र हो। यो दुनियाँले चाहे जस्तो प्रेमी प्रेमिका, धन सम्पत्ति, मान सम्मान र यो संसारले खोजे जस्तो भिड मेरो लक्ष्य होइन। यो मेरो सपना होइन। दुनियाँले सोचे जस्तो र खोजे जस्तो म सोच्न चाहन्न। त्यस्ता कुराहरूमा म अलिकति पनि निराश हुने छैन, 0% पनि। करोडौं मानिसहरूले खोजे जस्ता अनगिन्ती कुराहरू नपाउँदा म किन दुखी हुने? यही नै मेरो सपना हो।